दुईवटा विवादास्पद आदेश जारी गरी अलोकतान्त्रिक एवं गैर जिम्मेदार चरित्र प्रस्तुत गर्यो। विपक्षी लगायतका राजनीतिक दल र आम नागरिक सहित सबैको कोरोना विरुद्धको लडाइँमा एक भएर साथ दिइरहेको बेला दल विभाजनको अध्यादेश ल्याउनु र संवैधानिक परिषदको गरिमा समाप्त गर्न षड्यन्त्र गर्नु प्रधानमन्त्रीको नियोजित नीति भन्ने कुरा स्पष्ट छ। एक सांसदको अपहरण हुनु, त्यसमा कुनै न कुनै रूपले सरकारको समलता देखिनु अर्को दुर्भाग्यपूर्ण कार्य हो। म यस घटनाको निन्दा गर्दै अपराधमा संलग्न सबैलाई कडा कारबाही गर्न माग गर्दछु। एकातर्फ कोरोनासँग लड्ने हाम्रो साझा दायित्व छ भने अर्कोतर्फ वर्तमान सरकारले नियोजित नियतबाट लोकतन्त्र र संविधानका विरुद्ध गरिरहेको घातबाट वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नुपर्ने परिस्थिति पनि छ। म सरकार बाहिर रहेका राजनीतिक दल, सञ्चार माध्यम, बुद्धिजीवी र समस्त नेपालीहरूलाई यसबारे सजग र एकताबद्ध रहन यो सम्मानित सदस्य मार्फत अपिल गर्दछु। विश्वव्यापी रूपमै मानव जातिका समक्ष कोरोना रूपको ठुलो चुनौती देखा परेको छ। नेपाल पनि यस महामारीको अत्यन्त ज्यादा जोखिममा रहेको छ। सर्वत्र त्रासको व्यवस्था विद्यमान छ। यस्तो विषम परिस्थितिमा सरकारले कोभिड-19 को नियन्त्रण र निर्मूल गर्न विवेक समेत तरिकाले जिम्मेदार भई कार्य गर्नुमा सरकार यसमा पूर्ण रूपले असफल भएको छ। सरकारले नागरिकलाई आफू भएको अनुभूति गराउन सकेको छैन। महामारी विरुद्ध लड्न पूर्व तयारी, लकडाउनको बेलामा राहत, क्वारेन्टाइन, अस्पताल आदिको उचित व्यवस्थापन, स्वास्थ्य तथा सुरक्षाकर्मी लगायतका अग्रपन्थीमा काम गरिरहेका व्यक्तिहरूको व्यक्तिगत सुरक्षा सामग्री, परीक्षण सामग्रीको आपूर्तिका कामहरू उचित तौरले भएका छैनन्। नेपालमा कोरोनाको पहिलो सङ्क्रमण देखिएको महिनौ बितिसक्दा पनि हालसम्म अत्याधिक रूपमा परीक्षण भइसक्नु पर्नेमा अत्यन्त न्यून सङ्ख्यामा परीक्षण भइरहेको छ। परीक्षण सामग्रीको विश्वसनीयतामा प्रश्न उठेको छ। विदेशका विभिन्न ठाउँमा विचलीमा परेका नेपाली नागरिकको उद्धारको कुनै योजना छैन। कोरोनाबाट विभिन्न क्षेत्रमा उत्पन्न हुने नकारात्मक प्रभावको अध्ययन गरी तत्कालीन र दीर्घकालीन रणनीति बनाउन सकेको छैन। यस्तो अत्यन्त विषम अवस्थामा भ्रष्टाचारको विषयमा सार्वजनिक हुनु, सरकार लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत क्रियाकलापमा व्यस्त हुनु, सांसदको अपहरण हुनु र अवाञ्छित र अपराधिक गतिविधि कुनै पनि रूपले स्वीकार्य हुन सक्दैनन्। यी विषयहरूमा नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक लिनुका साथै अत्यन्त सूक्ष्म ढङ्गले विशेष गरी सरकारले शासन गर्ने राजनैतिक र नैतिक आधार गुमाइसकेको ठहर गरेको छ। विदेशमा रहेका नेपालीको पनि यति बेला कोरोनाबाट प्रताडित छन्। अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार गर्न सरकारको कर्तव्य हो। यसबारेमा आवश्यक व्यवस्थापन योजना निर्माण गर्न र सम्मानित संसदमा यथाशीघ्र पेश गर्न र उनीहरूको उद्धार गर्न सरकारसँग माग गर्दछु। तर त्यसका निम्ति एकातिर विदेशमा अल्पत्र परेका नेपालीहरू नेपाल आउन चाहने नेपालमा ल्याउनु आवश्यक छ भने एकातिर छ भने, अर्को कुरा नेपालभित्र उनीहरूलाई ल्याइसकेपछि क्वारेन्टाइनको व्यवस्था गर्न जबबाट महामारी अझ नफैलियोस् भन्ने हिसाबले त्यसको तयारी पनि कोही देखिएको छैन। त्यसै कारण चाहिँ जुन कुरा सबै देशमा बाट नेपाल आउन चाहने, नेपाल पठाउन खोजिरहेका छन्, त्यसमा पनि चाहिँ हामीले एकातिर उनको नेपाल ल्याउन चाहनेहरू आउन चाहनेलाई ल्याउनु पनि परेको छ भनेदेखिलाई ल्याइसकेपछि उनीहरूलाई क्वारेन्टाइनमा राखेर होस् के गरेर होस् घरमा जथाभावी जान नदिएर उनको पनि कमसेकम आवश्यक क्वारेन्टाइनको व्यवस्था गर्न पनि आवश्यक छ। त्यसको लागि सरकारसँग म अनुरोध गर्न चाहन्छु। त्यस्तै अहिलेको बेला डिस्ट्यान्सिङ अति आवश्यक कुरा हो। डिस्ट्यान्सिङका लागि
म पनि मेरो पार्टीका तर्फबाट सबैले अपिल गर्न चाहन्छु